Permutation ko question number 3 ma aaja hami chhau. In how many ways can 4 art students and 4 science students be arranged in a circular table if two conditions are here, duita conditions are, if they may sit anywhere. Second ma chai, they sit alternately. 4 art students and 4 science students are arranged in a circular table. So we have to use here circular arrangement. Hami yaha circular arrangement use garchhau. जसमा फोर आर्ट स्टुडेन्ट्स र फोर साइन्स स्टुडेन्ट्स छ फर्स्टमा के भन्छ भने दे मेट सिट एनीवेयर तिनीहरू चाहिँ जहाँ पनि बस्न पाउने भए भनेपछि फर्स्टको सल्युसन हाम्रो कति भयो भने टोटल एट स्टुडेन्ट्स भयो एट स्टुडेन्ट्स हाम्रो फर्मुला के हो पर्मुटेसनको अरेन्जमेन्ट सर्कुलर अरेन्जमेन्टको फर्मुला एन माइनस वान फ्याक्टोरियल भनेपछि एट माइनस वान फ्याक्टोरियल चाहिँ फर्स्टको एन्सर भयो एट माइनस वान फ्याक्टोरियल मिन्स सेभेन फ्याक्टोरियल सेकेन्डमा दे सिट अल्टरनेटली भन्छ त्यसको लागि चाहिँ फिगर चाहिन्छ एउटा फिगर म बनाउँछु अहिले अर्को सल्युसनमा पहिला फर्स्ट पार्ट गरौँ सल्युसन हियर फोर आर्ट स्टुडेन्ट्स एन्ड फोर साइन्स स्टुडेन्ट्स साइन्स स्टुडेन्ट्स सो देयर आर टोटल एट स्टुडेन्ट्स In total, 8 students. Now, in A, they may sit anywhere. These are Japanese Boston Bounce. The arrangement is cost of circular arrangement. Therefore, the number of arrangements if they may sit anywhere. They may sit anywhere is equals to 8 minus 1 factorial means 7 factorial. This is the total number of arrangements if they may sit anywhere. Now B number ma chai kasto chha bhane circular arrangement but they sit alternately. Tinharu kasari bascha alternately. For example, euta आर्ट स्टुडेन्ट्स यहाँ बस्यो अर्को आर्ट स्टुडेन्ट्स यहाँ बस्यो ए टू अर्को आर्ट स्टुडेन्ट्स यहाँ बस्यो ए थ्री अर्को आर्ट स्टुडेन्ट्स यहाँ बस्यो ए फोर भनेपछि अब साइन्स स्टुडेन्ट्स कहाँ बस्नु पऱ्यो तिनीहरूको अल्टरनेटमा जस्तै ए वान र ए टूको बिचमा एउटा साइन्स स्टुडेन्ट हुनु पऱ्यो एस वान ए टू र ए थ्रीको बिचमा अर्को साइन्स हुनु पऱ्यो एस टू ए फोर ए थ्री र ए फोरको बिचमा अर्को साइन्स हुनु पऱ्यो एस थ्री ए फोर र ए वानको बिचमा अर्को साइन्स हुनु पऱ्यो एस फोर अब यहाँ के छ भनेदेखि सुरुमा जस्तै आर्ट स्टुडेन्ट्सहरू कति वेले बसे त सर्कुलर अरेन्जमेन्ट हो यो हुन चाहिँ तर अल्टरनेटली भएको हुनाले साइन्स स्टुडेन्ट्स चाहिँ त्यसको बिचमा हुनै पर्ने भएको हुनाले फोर आर्ट स्टुडेन्ट्स क्यान बी अरेन्ज इन फोर फ्याक्टोरियल वेज फोर आर्ट स्टुडेन्ट्स क्यान बी अरेन्ज इन फोर फ्याक्टोरियल वेज एन्ड साइन्स इन केस अफ साइन्स स्टुडेन्ट्स दे क्यान अरेन्ज इन फोर माइनस वान फ्याक्टोरियल वेज मिन्स थ्री फ्याक्टोरियल वेज किनकि साइन्स स्टुडेन्ट्सको चाहिँ सर्कुलर अरेन्जमेन्ट नै भयो पार्टिकुलरली किनकि आर्ट स्टुडेन्ट्सको बिचमा बस्नुपर्ने भयो तिनीहरू अरू कहीँ बस्न पाउने भएनन् तर आर्ट स्टुडेन्ट्सको चाहिँ सर्कुलर अरेन्जमेन्ट भएन किनकि त्यहाँ कन्डिसन भयो साइन्स स्टुडेन्ट्स मस्ट सिट इन बिट्विन द आर्ट स्टुडेन्ट्स आर्ट स्टुडेन्ट्सको बिचमा बस्नुपर्ने भएको हुनाले आर्ट स्टुडेन्ट्सको लागि चाहिँ सर्कुलर अरेन्जमेन्ट भएन साइन्स स्टुडेन्ट्सको लागि चाहिँ सर्कुलर अरेन्जमेन्ट भयो एक कुरालाई हामी रिभर्स पनि गर्न सक्थ्यौँ जस्तै साइन्स स्टुडेन्ट्सलाई सर्कुलर अरेन्जमेन्टमा नराख्ने र आर्ट स्टुडेन्ट्सलाई राख्ने पनि गर्न सक्थ्यौँ तर मैले चाहिँ यहाँ के गरेँ भने आर्ट स्टुडेन्ट्सलाई चाहिँ सर्कुलर अरेन्जमेन्टमा राखिनँ र साइन्स स्टुडेन्टलाई चाहिँ केमा राखेँ सर्कुलर अरेन्जमेन्टमा राखेँ अब यहाँ मैले के भन्नु पऱ्यो भने हेयर फोर आर्ट स्टुडेन्ट्स दे क्यान सिट इन फोर फ्याक्टोरियल वेज एन्ड फोर साइन्स स्टुडेन्ट्स दे क्यान सिट इन फोर माइनस वान फ्याक्टोरियल इक्वल्स टु थ्री फ्याक्टोरियल वेज देयरफोर द टोटल नम्बर अफ वेज देयरफोर द टोटल नम्बर अफ वेज
equals to 4 factorial into 3 factorial. 4 factorial into 3 factorial. This is the required answer. Now we are in question number 4 in permutation. In how many ways can the letters of the word Monday be arranged? Yo word ma bhako letters haru Monday lai kati kisim le arrange garna milcha euta question tyo cha. Next question, how many of these arrangements do not begin with M? Monday like arrange garda khiri M bata begin nahune arrangement chai kati euta huncha tyo nikalnu parne. Last question chai, how many begin with M and do not end with Y? Kati euta chai M bata start bhako cha ra Y ma chai end bhako chaina. M bata start hune ra Y ma end nahune. Chai hamile tinta kura yaha tinta question cha. Hami solution garau. Solution. I'm bringing us a word Monday, M-O-N-D-A-Y, Monday. Kunai pani letter yaha repeated chaina. So number of letters is 6, N equals to 6. No letters is repeated, no letter is repeated. So first part ko answer ta aihale, 6 factorial. First part ko answer ke ho? 6 factorial. First part, A number. The number of arrangements. The number of arrangements of the letters of the word Monday, of the letters of the word Monday, equals to 6 factorial. So, calculation ma je auncha te answer bhayo 6 factorial. B ma jau aba hami. B ma je ke bhancha bhane. हामीले यस्तो खालको अरेन्जमेन्ट निकाल्नु पर्यो जुन चाहिँ एमबाट स्टार्ट भएको छैन, विच इज डु नट बिगिन विथ एम. एमबाट स्टार्ट नहुने. हामीसँग लेटर कतिवटा छ? 6 वटा. भनेपछि हामी यहाँ 6 वटा स्लट बनाऊ. 1, 2, 3, 4, 5, 6 वटा स्लट. जुन स्लटमा चाहिँ एम, सुरुमा चाहिँ एम चाहिँ हुनु भएन, सुरुमा एम राख्न पाइएन. सो एम चाहिँ यहाँ एक्सक्लुड भयो. एमदेखि बाहेक कतिवटा लेटर छ त हामीसँग? भनेपछि 5 वटा लेटर, 5 लेटर्स. सो यहाँ चाहिँ हाम्रो अप्सन कति भयो? 5 अप्सन. Except M. M rakhna paayena ya no M. M rakhna paayena ya. M udana. No M. M no avashi kati wada option bho? 5 wada options. Aba aru eta ta M bhaye pani bhayo, Y bhaye pani bhayo, athawa A bhaye pani bhayo, N bhaye pani bhayo, J bhaye pani bhayo. Yaha hamro 5 wada option bhayo suruko slot ma. Aba option pa 5 wada ho ta. Aune letter kati wada ho? Euta. 6 wata letter bata euta letter aayapachi aba kati wada letter baki bhayo ta? 5 wata. Tyo bhayo feri arko ma pani option kati bhayo? 5 nai bhayo. Duita letter aayisakyo 6 wata bata. 4 wata rahyo. 4. 3 letter aayo 6 wata bata 3 rahyo. 4 wata letter aayo 2 rahyo. 5 wata letter aayo 1 rahyo. Yati chai hamro answer yo second part ko answer chai. 5 into 5 factorial. 5 into 5 factorial. Now the arrangement should not begin should not begin with M. So M must not be there in first place. M must not be there in first place. So there are 5 ways. So there are 6 minus 1 equals to 5. 5 ways to fill in first place, to fill in first place. And the second, third, fourth, fifth and sixth places are filled by 5, 4, 3, 2 and 1 ways respectively. The first place can be filled in 5 ways and the second, third, fourth, fifth and sixth places are filled by 5, 4, 3, 2 and 1 ways respectively. Therefore, the total number of ways
total number of weights equals to 5 into 5 factorial. You see, our answer was 5 into 5 factorial. This is the answer of second part. Now we go in answer of third part, C number. Now in C number, we go in third part. C ma chai hamile kasto arrangement nikalnu cha bhane, the number of arrangement which begin with M and do not end with Y. Begin with M and do not end with Y. Do not end with Y. So I mean, I'm slot one of Suruma. Chhota letter so. So 1, 2, 3, 4, 5, 6. छवटा स्लट बनाउनु पऱ्यो मन्डेमा छवटा लेटर छ त्यही भएर छवटा स्लट चाहियो हामी अनि हामीलाई के भन्छ भने बिगिन विथ एम एमबाटै स्टार्ट हुनु पऱ्यो भनेपछि एम मस्ट बी हेयर एम हुनै पऱ्यो यहाँ एम हुने वे कतिवटा हुन्छ त एम कतिवटा छ त्यो वर्डमा यो वर्डमा मन्डेमा एम कतिवटा छ एउटा छ सो एम मस्ट बी देयर भनेपछि फर्स्ट प्लेस क्यान बी फिल्ड बाई वान वेज फर्स्ट प्लेसलाई कति वेले भन्न पाइयो वान वेले अब अर्को के भन्छ भने वाई मस्ट नट बी देयर वाई हुनु भएन त्यहाँ लास्टमा लास्टमा चाहिँ वाई हुनु भएन यहाँ एक्सेप्ट वाई हो यहाँ इट इज नो वाई यहाँ चाहिँ नो वाई वाई हुनु हुँदैन यहाँ फर्स्ट प्लेस इज फिल्ड बाई वान वे अब लास्ट प्लेसमा जाउँ हामी किनकि हाम्रो यहाँ कन्डिसन केमा थियो लास्ट प्लेसमा थियो लास्ट प्लेसमा वाई हुनु हुँदैन सुरुमा एम आइसक्यो लास्टमा वाई हुनु हुँदैन भनेपछि यो लास्ट प्लेस क्यान बी फिल्ड बाई हाउ मेनी वेज टोटल सिक्स लेटर्स छ सिक्स लेटर्समा टु लेटर्स त एक्सक्लुड भयो किनकि एम इज अलरेडी occupied here in first place and why must not be here in last place six letters ma dui ta letter exclude bhaye pachi aba kati wada baki ra char wada so last place can be filled by four ways four into aba euta letter ta yaha aiseko except y euta letter m yaha sadai cha aba bich ma hamile bharnu parne thau kati wada cha char wada thau pachi yo bich ko part kati factorial le bharyo four factorial so hamro answer yaha ke bhayo four into four factorial four into four factorial yela language ma lekhu Now, there must be M in first place. So, first place can be filled by one way and There must not be Y in last place. So, last place can be filled by six minus two equals to four ways and The remaining four places can be filled by four factorial ways. Therefore, the total number of arrangements, equals to 4 into 4 factorial. 4 into 4 factorial. This is the answer, required answer. Now we are in question number 5. Question number 5 is, in how many ways the letters of the word arranged can be arranged so that no two R's come together? Hami, yo arrange bhanne word ko letters lai, kati kisimle arrange garna milcha? Athawa number of arrangements kati ho, tyo find garnu parne. कन्डिसन चाहिँ के दियो भने हामीलाई यहाँ नो टु आर्स कम टुगेदर दुईवटा आर चाहिँ सँगै आउनु भएन दुईवटा आर्ससँगै नआउने कन्डिसन दुईवटा आर्ससँगै नआउने अरेन्जमेन्ट चाहिँ हामीले यहाँ निकाल्नु पऱ्यो त्यसको लागि हामी सुरुमा के गर्छौँ भने यसबाट टोटल अरेन्जमेन्ट निकाल्ने यो अरेन्ज भन्ने वर्डमा कति किसिमले अरेन्ज गर्न मिल्छ टोटल अरेन्जमेन्ट निकाल्ने अनि अर्को के निकाल्ने भने द अरेन्जमेन्ट इन विच टु आर कम टुगेदर दुईवटा आर्ससँगै आउने अरेन्जमेन्ट निकाल्ने
र टोटल अरेंजमेंट निकाल्ने टोटल अरेंजमेंट बाट दुईटा आर सँगै आउने अरेंजमेंट चाहिँ सब्ट्र्याक्ट गर्दियो भने हामीले के फाइन्ड गर्न सक्छौं भने द नम्बर अफ अरेंजमेंट इन व्हिच नो टू आर्स कम टुगेदर पहिला टोटल नम्बर अफ अरेंजमेंट त्यसपछि नम्बर अफ अरेंजमेंट्स इन व्हिच टू आर्स कम टुगेदर त्यो निकाल्ने टोटलबाट दुईटा आर सँगै आउने अरेंजमेंट चाहिँ सब्ट्र्याक्ट गर्दिने त्यो गरेपछि हाम्रो के आउँछ भने द नम्बर अफ अरेंजमेंट इन व्हिच नो टू आर्स कम टुगेदर अरेंजमेंट आउँछ अब यसको लागि हामीले के गर्नु पर्यो भने पहिला यसको टोटल अरेंजमेंट निकाल्नु सोलुसन हामीसँग कुन वर्ड छ अरेंज ए आर आर ए एन जी ए आर आर ए एन जी ए एन जी अरेंज एन कति यसमा एन 1 2 3 4 5 6 7 7 एन चाहिँ 7 हो ए रिपिटेड हाउ मेनी टाइम्स टु टाइम्स सिन्स ए रिपिटेड टु टाइम्स therefore p equals to 2 r repeated since r repeated 2 times therefore q equals to 2 are kunai repeated cha ta chaina a repeated 2 times r repeated 2 times therefore total number of arrangement total number of arrangement equals to 7 factorial by 2 factorial into 2 factorial 7 factorial by 2 factorial into 2 factorial this is the total number of arrangement 7 into 6 into 5 into 4 into 3 into 2 by 2 into 2 4 4 and 4 cancel the calculation got the kati aauncha 7 6 da 42 42 5 da 42 5 is 210, 210 into 3, 210 into 3, 6, 30, 6, 30 into 2, 12, 60, 12, 60. Here is our total arrangement, 12, 60, total number of arrangement, 12, 60. Now, what do we do? Now, we do the number of arrangement in which 2 R come together. Again, if 2 R's come together then there is one unit of 2R one unit of 2R so n becomes 6 only n kati huncha 6 matrai huncha kinaki dui ta r sangai aune bhaye pachi yo dui ta r ko ta euta unit bha yo dui ta r ko ke bha euta unit kati euta bha 1 2 3 4 5 6 n becomes 6 only suruma hami sanga n 7 thyo tara dui ta r sangai aune bhayepachi n kati matrai bhayo 6 matrai bhayo aba yela yaha r repeated pani bhanna paiyena r is not repeated because both r always come together dui ta r sangai auncha bhanese dui ta r ko euta unit bhayo they are not repeated but a is repeated since a is repeated 2 times a is repeated 2 times therefore the number of arrangement therefore the number of arrangement when if 2 R's come together equals to 6 factorial by 2 factorial 6 factorial by 2 factorial this means 6 into 5 into 4 into 3 into 2 factorial by 2 factorial 2 factorial and 2 factorial are cancelled so remaining is 6 5s are 30 34s are 120 120 3s are 360 360 this is the number of arrangement if 2 R's come together now the number of arrangement if no two R's come together if no two R's come together
equals to total arrangement minus together arrangement. Total arrangement is 1260 minus together arrangement is 360 equals to 900. This is the total number of arrangement if no two hours come together is 900. This is the complete solution. Now we are in question number 6. Question is, in how many ways can the letters of the word computer be arranged so that a number, all vowels are always together. All vowels are always together. B number, the vowels may occupy only the odd positions. The vowels may occupy only odd positions. C number, the relative positions of vowels and consonants are not sensed. This is the question. Now we go in solution. Hamile yaha ke chha bhane computer bhanne euta word chha solution. Computer. C-O-M-P-U-T-E-R. Computer. Vowel ra consonant ko bare ma kura sodhaya chha bhanechi hamile vowel ra consonant ta chutaunu paryo. What are the vowels here? Vowels ke ho? Vowels. Euta O. Euta U. Euta E. Three vowels are here. O, U, E. Consonant. Three vowels are here. Equals to three. Consonants. Euta C. Euta M. Euta P. Euta T. Euta R. Five consonants are here. Vowel O, U, E. Consonants C, M, P, T, R. Three vowels are here and five consonants are here. First, my key question is all vowels are always together. Tinte vowels say, song a unuporo. Tinte vowels, song a unuporo. When you see a Amelia key goes on a tinta vowel unit. And a password a consonant co password unit. When you total unit, what's hard about? Three vowels, coevita unit by you. Five consonants co password unit. Total amisna cotter unit about 6 units. And three vowels, they also can be intersensed in three factorial ways. Three vowels, they also can be arranged in. 3 factorial ways means yesko answer kati raicha 6 factorial into 3 factorial 6 factorial into 3 factorial la aba hami yesla language ma lekhau a number since all 3 vowels are together so there is 1 unit of 3 vowels so there is 1 unit of 3 vowels of 3 vowels and 5 units of 5 consonants so there are 6 units in total So they can be arranged in 6 factorial ways. So they can be arranged in 6 factorial ways. And the 3 vowels are also can be arranged in 3 factorial ways and the 3 vowels are also can be arranged in 3 factorial ways therefore the total number of arrangement equals to 6 factorial into 3 factorial. 6 factorial into 3 factorial. This is the required answer. Now, I'm going to question number second. B number question. B number answer. B ma ke bhanchu bhane the vowels may occupy only odd positions. The vowels may occupy only odd positions. Vowel le ke matre position occupy garnu paryo odd positions matre. Aba pahila hamile yesko yo word ma use bhako letters haruko position heru. B number ko solution ko lagi. B number. हामीसँग टोटल कति लेटर छ 8 लेटर्स टोटल 8 लेटर्स आर देयर सो 8 पोजिसन्स हुन्छ यहाँ
1 2 3 4 5 6 7 8 8 positions a vowel chai kaha hunu paryo odd position ma matrai hunu paryo odd place ma matrai hunu paryo jastai first place is odd place so vowel yaha euta hunu sakcha second sorry second is even third is odd arko vowel yaha hunu sakcha fourth is even fifth is odd yaha hunu sakcha feri arko vowel fifth bhayo yo sixth yo seventh yaha hunu sakcha vowel chai vowel hune place chai char euta place bhayo एउटा फर्स्ट प्लेस थर्ड प्लेस फिफ्थ प्लेस र सेभेन्थ प्लेस भवेल हुने प्लेस चारवटा प्लेस भयो तर हामीसँग भवेल कतिवटा छ तिनवटा मात्रै छ चारवटा प्लेसमध्ये तिनवटा प्लेस चाहिँ भवेलले कभर गर्नु पऱ्यो चारवटा प्लेसमध्ये तिनवटा प्लेस चाहिँ भवेल चाहिँ अरेन्ज हुनु पऱ्यो त्यसमा भनेपछि हामीले के गर्न सक्ने भयो भने यहाँ डाइरेक्ट फोर पी थ्री भने पनि भयो अथवा यसलाई फोर इन्टु थ्री इन्टु टू भने पनि भयो डाइरेक्ट फोर पी थ्री द भवेल्स Since there are four places to be filled in, to be filled by the vowels, and there are three vowels only, so the number of arrangements of vowels equals to 4p3. To ami gorsum aba yesma. Now, there are four places to be filled by vowel, but there are only three vowels. So, the three vowels in four places can be filled by 4p3 ways. 4p3 ways. And three vowels can be filled in 4p3 ways, and three places are filled. So, how many places are remaining there? Five places. Five places, and the remaining five places, the remaining five places can be filled by the consonant, by the consonants. In 5 factorial ways. Therefore, the total number of arrangements, therefore, the total number of arrangements equals to 4p3 into 5 factorial ways. 4p3 into 5 factorial ways. 4p3 ko value kati aauncha bhane 4 into 3 into 2 aauncha. 4 into 3 into 2. Athawa calculator bata pani use garna milcha. 4p3 direct nikalna milcha. Into 5 factorial. This is the required answer. And the third question. In question number C. Third question le ke bhancha bhane. The relative positions of vowels and consonants are not sensed. Bhaneko kasto bhane. यो वर्डमा युज भएको यो वर्डमा युज भएको भवेल्सको र कन्सोनेन्ट्सको प्लेस रिलेटिभ पोजिसन्स चाहिँ चेन्ज हुनु भएन क्या रिलेटिभ पोजिसन भनेको कस्तो भने जहाँ भवेल छ त्यहीँ भवेल हुनु पऱ्यो र जहाँ कन्सोनेन्ट छ त्यहीँ कन्सोनेन्ट हुनु पऱ्यो तर भवेल भएको ठाउँमा भवेल इन्टरचेन्ज हुनसक्छ फेरि अनि फेरि कन्सोनेन्ट भएको ठाउँमा के इन्टरचेन्ज हुनसक्छ कन्सोनेन्ट इन्टरचेन्ज हुनसक्छ भनेपछि सी नम्बरको एन्सर चाहिँ कति आयो त हाम्रो कतिवटा भवेल छ यहाँ तिनवटा भवेल सो थ्री फ्याक्टोरियल कन्सोनेन्ट कतिवटा छ पाँचवटा सो फाइभ फ्याक्टोरियल थ्री फ्याक्टोरियल इन इन्टु फाइभ फ्याक्टोरियल इज द एन्सर अफ क्वेसन नम्बर सी यसको मिनिङ भनेको चाहिँ के हो भने रिलेटिभ पोजिसन्स अफ भवेल्स एन्ड कन्सोनेन्ट आर नट चेन्ज्ड भनेको जस्तो भवेल यहाँ ओ यहाँ भवेल छ यहाँ भवेलै हुनु पऱ्यो यहाँ यहाँ भवेल छ यहाँ पनि भवेल छ यहाँ पनि भवेल छ भी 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 भवेल भएको ठाउँमा भवेलै हुनु पऱ्यो तर त्यो भवेललाई अर्को भवेलले फेरि रिप्लेस गर्न मिल्छ त्यहाँ भएको भवेललाई अर्को भवेलले रिप्लेस गर्न मिल्छ तर भवेल भएको ठाउँमा भवेलै हुनु पऱ्यो भनेपछि भवेल हाउ मेनी भवेल्स आर देयर थ्री भवेल्स सो थ्री भवेल्स क्यान बी अरेन्ज इन थ्री फ्याक्टोरियल वेज एन्ड हाउ मेनी कन्सोनेन्ट्स आर देयर फाइभ कन्सोनेन्ट्स सो फाइभ कन्सोनेन्ट्स आर अरेन्ज इन फाइभ फ्याक्टोरियल वेज सो द एन्सर अफ द रिलेटिभ पोजिसन्स अफ भवेल्स एन्ड कन्सोनेन्ट्स आर नट सेन्स्ड इज इक्वल्स टु थ्री फ्याक्टोरियल इन्टु फाइभ फ्याक्टोरियल थ्री फ्याक्टोरियल इन्टु फाइभ फ्याक्टोरियल दिस इज द रिक्वायर्ड एन्सर अफ क्वेसन नम्बर सी ल्याङ्ग्वेज वी हेभ टु राइट ल्याङ्ग्वेज चाहिँ लेख्नुपर्छ हामीले ल्याङ्ग्वेज लेख्न सकिहालिन्छ
since there are three places filled by vowels, so vowels can be arranged in three factorial ways, and there are five consonants in the letter, so five places of consonants can be filled by five factorial ways, so the total number of arrangements equals to 3 factorial into 5 factorial. This is the required answer. Combination. Aba aaja hami janchau combination ma. Combination ra permutation ko differences ra similarities haru ko barema hamile kura garisakyau. Combination bhaneko pani the number of selections of different objects in which order is not important. Order is important hudaina combination ma chai jun chai permutation ma hunthyo. Combination bhaneko pani number of arrangements nai ho of different objects in which order doesn't matter. Order le matter gardaina combination ma. यसमा पनि हामीसँग एउटा फर्मुला छ पर्म्युटेसन जस्तै जस्तै पर्म्युटेसनको फर्मुला के थियो भने एनपिआर इक्वल्स टु एन फ्याक्टोरियल बाई एन माइनस आर फ्याक्टोरियल यसको मिनिङ पनि मैले भनिसकेँ द नम्बर अफ पर्म्युटेसन्स अफ एन अब्जेक्ट्स टेकन आर एट अ टाइम इज एनपिआर इक्वल्स टु एन फ्याक्टोरियल बाई एन माइनस आर फ्याक्टोरियल यो चाहिँ पर्म्युटेसनको फर्मुला थियो यस्तै फर्मुला हामीसँग कम्बिनेसनमा छ द नम्बर अफ कम्बिनेसन तपाईँलाई के पनि भन्छ सेलेक्सन अफ एन डिफरेन्ट अब्जेक्ट्स एन डिफरेन्ट अब्जेक्ट्स टेकन आर एट अ टाइम आर एट अ टाइम इज सिएन कमा आरले पनि डिनोट गर्छ यसलाई अथवा एनसिआर सिएन कमा आर अथवा एनसिआर यसले पनि डिनोट गर्छ सिएन कमा आर भनेको कम्बिनेसन एन भनेको टोटल नम्बर अफ अब्जेक्ट्स आर भनेको टेकन एट अ टाइम अथवा एनसिआर इक्वल्स टु यसको फर्मुला चाहिँ के छ भने एन फ्याक्टोरियल बाई एन माइनस आर फ्याक्टोरियल इन्टु आर फ्याक्टोरियल एन फ्याक्टोरियल बाई एन माइनस आर फ्याक्टोरियल इन्टु आर फ्याक्टोरियल यसमा पनि के हुनुपर्छ n must be greater or equals to r n must be greater or equals to r ncr equals to n factorial by n minus r factorial into r factorial yo r factorial le chai kina divide gareko bhanda khari jun jun hamro jun ma chai hamile order lai important thanthyo jun permutation ma esma chai order lai important na thannu parne bhako hunale order not important na bhako hunale chai yo r factorial le divide garda thakka order chai hamro sakincha order jancha त्यही भएर यसको फर्मुला चाहिँ एनसिआर इक्वल्स टु एन फ्याक्टोरियल बाई एन माइनस आर फ्याक्टोरियल इन्टु आर फ्याक्टोरियल अब हामी जान्छौँ कोरोलोरिजमा सो थ्री कोरोलोरिज आर देयर इन कम्बिनेसन्स कम्बिनेसनमा तिनवटा कोरोलोरिज छ कोरोलोरिज मिन्स स्मल थियरम कोरोलोरिज भनेको चाहिँ सानो सानो थियरम यसलाई कोरोलोरी भन्छ फर्स्ट कोरोलोरी वानमा के छ भने सी n comma r equals to c n comma n minus r c n comma r equals to c n comma n minus r यसको हामी प्रुफ गरौँ वी ह्याभ c n comma n minus r बाट स्टार्ट गरौँ यसको फर्मुलामा जान्छौँ हामी n factorial by n minus r factorial into n minus r factorial ए माथिको फर्मुलाको युज गरेको हामीले एनसिआर भनेको के थियो एनसिआर इक्वल्स टु एन फ्याक्टोरियल बाई एन माइनस आर फ्याक्टोरियल इन्टु आर फ्याक्टोरियल यही फर्मुलाको युज गऱ्यौँ हामीले यहाँ एनको ठाउँमा एनए छ एन फ्याक्टोरियल देखि आरको ठाउँमा एन माइनस आर छ त्यही भएर एन माइनस आर फ्याक्टोरियल अनि आरको ठाउँमा एन माइनस आर छ त्यही भएर एन माइनस आर फ्याक्टोरियल यसलाई क्यालकुलेसन गरौँ एन फ्याक्टोरियल एज इट इज एन माइनस माइनस प्लस आर फ्याक्टोरियल इन्टु एन माइनस आर फ्याक्टोरियल एन र एन क्यान्सल भयो बाँकी कति आयो एन फ्याक्टोरियल बाई आर फ्याक्टोरियल इन्टु एन माइनस आर फ्याक्टोरियल यो भनेको हाम्रो कति हो एनसिआर हो अथवा सिएनआर सिएनआर त्यही भएर हाम्रो के प्रुफ भयो भने देयरफोर एनसिआर इक्वल्स टु एनसिएन माइनस आर एनसिआर इक्वल्स टु एनसिएन माइनस आर हुँदो रहेछ दिस इज प्रुफ यसलाई यसरी पनि लेख्न मिल्छ देयरफोर सिएन कमा आर इक्वल्स टु सिएन कमा
n minus r. Is there a pen lecture? It's proved. Esko simple example is costo one. Dekhi jastai 5c4 bhanu ra 5c4 bhanu ya n ra n ko value 5 bhayo r ko value 4 bhayo 5c4 bhanu ra 5c1 bhanu euta kura ho 5c4 bhanu ra 5c1 euta kura ho 5c4 bhanu ra 5c1 chai euta kura ho 5 minus 4 1 huncha 5 minus 4 1 bhayo 5c4 ra 5c1 ko value euta auncha jasto kasto arko pani heru heru example jastai 8c5 bhanu ra arko ke ko example same auncha 8c3 इसको सेम आउँछ 8c5 र 8c3 को भ्यालु सेम हुन्छ सी मीन्स कम्बिनेशन कम्बिनेशन आल्सो क्यान बी क्याल्कुलेटेड इन क्याल्कुलेटर क्याल्कुलेटरमा कम्बिनेशन क्याल्कुलेसन गर्न मिल्छ 8c5 र 8c3 को भ्यालु सेम हुन्छ किनकि 8 माइनस 5 त 3 हो सो 8c3 त्यही भएर cn, r इक्वल्स टु cn, n माइनस r दिस इज कोरोलरी 1 सेकेन्ड कोरोलरी 2 इफ cn, r इक्वल्स टु cn, r ड्यास then either r equals to r dash or r plus r dash equals to n. This is second corollary. Ab hami la proof garum. Proof. Here. cn, r equals to cn, r dash. Ya hami la given cha. cn, r equals to cn, r dash. Yala hami le agilo corollary use garum yasma. cn, r equals to cn, n minus r dash. हामीले अघि भर्खर प्रुफ गरेको कोरोलरी के थियो भने देखि cn, r equals to cn, n minus r थियो हामीसँग त्यही भएर हामीले यो कोरोलरी युज गर्यौं n minus r dash मा अब हामी के गर्छौं यो दुईटा कम्बिनेसन त सेम हो इक्वल अब कम्बिनेसन पनि सेम हो n पनि सेम हो भनेपछि यो r र n minus r dash के हुन्छ इक्वल हुन्छ यसले हामी इम्प्लाइज के भन्न पाउँछौं भने r equals to n minus r dash r equals to n minus r dash. अब यसलाई हामी के भन्न पाउने भयो भने r plus r dash equals to n. r plus r dash equals to n. अब r plus r dash equals to n हुने बित्तिकै r equals to के हुनुपर्छ r dash हुनुपर्छ r equals to के हुनुपर्छ r dash हुनुपर्छ therefore which implies r plus r dash equals to n if r equals to r dash which implies r plus r dash equals to n if r equals to r dash यसको सिम्पल एक्जामपल चाहिँ कस्तो भने देखि जस्तो कस्तो भन्दाखेरि जस्तो हामीसँग एक्जामपल 16c5 यहाँ छ यहाँ चाहिँ 16ca 16c5 equals to 16ca भयो भने हामी के भन्न पाउने भयो भने देखि a equals to 5 a equals to 5 र a plus 5 equals to 16 भन्न पाइयो a equals to 5 र a plus 5 equals to 16 a equals to 5 a equals to 5 र a plus 5 equals to 16 भनेपछि a equals to कति भयो त 11 a a को भ्यालु त दुईटा भयो एउटा 5 पनि भयो एउटा 11 पनि भयो भनेको 16c5 र 16c11 को भ्यालु के हुँदो रहेछ सेम हुँदो रहेछ जस्तो कस्तो भन्न पाइयो भने यसमा implies that either a equals to 5 or a plus 5 equals to 16. एउटा त a 5 भइहाल्यो अर्को a कति हो 11 हो 5 को लागि पनि यो ट्रु हुन्छ भन्न खोजेको कस्तो भने 16c5 equals to 16c5 यो त भइहाल्यो अर्को के हुन्छ भने 16c5 equals to 16c11 पनि हुन्छ 16c5 equals to 16c11 पनि हुन्छ यो कोरोलरीले भन्न खोजेको त्यही हो जस्तो कस्तो भने देखि r plus r dash equals to n हुन्छ भने जहिले पनि r equals to के हुन्छ r dash हुन्छ r plus r dash equals to n हुन्छ भने r equals to के हुन्छ r dash हुन्छ 16c5 र 16c11 को भ्यालु सेम आउँछ यो त अगाडिको कोरोलरीबाट पनि आइहाल्यो जस्तै 16 minus 5 कति 11 16 minus 5 is 11 सो 16c11 र 16c5 को भ्यालु सेम नाउ वी आर इन थर्ड कोरोलरी कोरोलरी नम्बर 3 थर्ड कोरोलरीमा के छ भने cn, r plus cn, r minus 1 equals to cn plus 1, r cn, r plus cn, r minus 1 equals to cn plus 1, r यसलाई कसरी पनि लेख्न मिल्छ भने that is ncr plus ncr minus 1 equals to n plus 1 cr यसरी पनि लेख्न मिल्छ यसलाई नोटेसन मात्रै हो यो फरक अरू सेम हो यसलाई हामी प्रुफ गरौँ प्रुफ
इसको प्रूफ से हमें LHS ले RHS जान सो कि नहीं कि LHS मामी सो दुई टा कंडीशन सो C n कमा R C n कमा R माइनस वन C n कमा R प्लस C n कमा R माइनस वन इसमें हमें फॉर्मूला यूज़ कर सो C n R को n C R को फॉर्मूला क्या रहे n फैक्टोरियल बाय n माइनस R फैक्टोरियल इनटू R फैक्टोरियल ये फॉर्मूला यूज़ कर सो हमें इसमें इसको तो सेम वैल्यू n फैक्टोरियल बाय n माइनस r फैक्टोरियल इनटू r फैक्टोरियल प्लस इसमें n को ठाउँमा n छ n फैक्टोरियल n माइनस r भनेपछि n माइनस r माइनस 1 फैक्टोरियल इनटू r माइनस 1 फैक्टोरियल यति छ यसको यसलाई सिम्प्लिफाई गरौँ n फैक्टोरियल बाइ n माइनस r फैक्टोरियल एज इट इज इनटू r फैक्टोरियल एज इट इज n फैक्टोरियल एज इट इज यहाँ हुन्छ हाम्रो n माइनस r प्लस 1 फैक्टोरियल यहाँ हुन्छ r माइनस 1 फैक्टोरियल अब हामी यसमा कमन लिन्छौँ दुईवटाबाट कमन छ जस्तै एउटा चाहिँ हामीसँग के छ भने यहाँ माथि n फैक्टोरियल कमन भइहाल्यो यहाँ तल चाहिँ हामी जुन सानो छ त्यसलाई कमन लिने हो जस्तै r फैक्टोरियल भनेको कति हो r इन्टु r माइनस 1 फैक्टोरियल r फैक्टोरियल मिन्स r इन्टु r माइनस 1 फैक्टोरियल भनेपछि आर फ्याक्टोरियलमा कति कमन रहेछ आर माइनस वान फ्याक्टोरियल कमन रहेछ अनि एन माइनस आर प्लस वान फ्याक्टोरियल मिन्स एन माइनस आर प्लस वान फ्याक्टोरियल मिन्स एन माइनस आर प्लस वान इन्टु एन माइनस आर फ्याक्टोरियल यो नि त प्रपर्टी भनेपछि एन माइनस आर प्लस वान फ्याक्टोरियलमा के कमन रहेछ एन माइनस आर फ्याक्टोरियल कमन रहेछ कमन लिउँ अब न्युमेरेटरमा एन फ्याक्टोरियल कमन छ डिनोमिनेटरमा एन माइनस आर फ्याक्टोरियल कमन छ अर्को के कमन छ भने आर माइनस वान फ्याक्टोरियल कमन छ ब्रैकेट स्टार्ट यो एन फ्याक्टोरियल कमन आयो वान बाँकी रह्यो तल एन माइनस आर फ्याक्टोरियल कमन आयो यो बाँकी नै रहेन आर फ्याक्टोरियलबाट आर माइनस वान फ्याक्टोरियल कमन आयो भनेपछि आर बाँकी रह्यो प्लस माथिबाट पनि एन फ्याक्टोरियल कमन आयो वान बाँकी रह्यो तल एन माइनस आर प्लस वान फ्याक्टोरियलबाट एन माइनस आर फ्याक्टोरियल कमन आयो अनि कति बाँकी रह्यो एन माइनस आर प्लस वान बाँकी रह्यो आर माइनस वान त फ्याक्टोरियल कमन आइसक्यो यो बाँकी नै भएन यति बाँकी अब यसलाई हामी क्यालकुलेसन गरौँ एन फ्याक्टोरियल जस्ताको जस्तै एन माइनस आर फ्याक्टोरियल इन्टु आर माइनस वान फ्याक्टोरियल एलसिएम लिउँ एलसिएम आउँछ आर इन्टु एन माइनस आर प्लस वान आरआर क्यान्सल एन माइनस आर प्लस वान इन्टु वान एन माइनस आर प्लस वान प्लस आर ब्रैकेट क्लोज प्लस आर र माइनस आर काट्यो र बाँकी हाम्रो के रह्यो भने एन फ्याक्टोरियल इन्टु एन प्लस वान बाई एन माइनस आर फ्याक्टोरियल इन्टु आर प्लस वान फ्याक्टोरियल इन्टु आर इन्टु एन माइनस आर प्लस वान हाम्रो लगभग प्रुफ आइसक्यो अब माथि एन फ्याक्टोरियल इन्टु एन प्लस वानलाई कति लेख्न पाइन्छ एन प्लस वान इन्टु एन फ्याक्टोरियललाई एन प्लस वान फ्याक्टोरियल लेख्न पाइयो तल चाहिँ आर इन्टु आर प्लस वान फ्याक्टोरियललाई आर इन्टु आर प्लस वान फ्याक्टोरियललाई हामी के लेख्न पाउँछौँ आर प्लस वान फ्याक्टोरियल आर इन्टु आर प्लस वान फ्याक्टोरियललाई हामी के लेख्न पाउँछौँ सरी आर माइनस वान फ्याक्टोरियल छ यहाँ आर माइनस वान फ्याक्टोरियललाई हामी के लेख्न पाउँछौँ आर फ्याक्टोरियल आर इन्टु आर माइनस वान फ्याक्टोरियललाई हामी आर फ्याक्टोरियल लेख्न पाउँछौँ अनि एन माइनस आर फ्याक्टोरियल इन्टु एन माइनस आर प्लस वान अथवा एन माइनस आर प्लस वान इन्टु एन माइनस आर फ्याक्टोरियललाई एन माइनस आर प्लस वान फ्याक्टोरियल लेख्न पाइयो एन माइनस आर प्लस वान फ्याक्टोरियल अब यो कति भयो त भन्दाखेरि हामीसँग एनको ठाउँमा एन प्लस वान भयो यसलाई अझै अरेन्ज गर्छु म एन प्लस वान फ्याक्टोरियल एज इट इज तल एन प्लस वान माइनस आर फ्याक्टोरियल इन्टु आर फ्याक्टोरियल एन प्लस एनको ठाउँमा एन प्लस वान आयो र आरको ठाउँमा चाहिँ आर आइसक्यो भनेपछि यसलाई के लेख्न पाइयो भने हामीले सी एन प्लस वान कमा आर cn प्लस वान कमा r हाम्रो प्रुफ भयो देयर फोर cn कमा r प्लस cn कमा r माइनस वान इक्वल्स टु cn प्लस वान कमा r इट इज प्रुफ्ड दिस इज कोरोलरी थ्री थर्ड कोरोलरी हामी कोरोलरीको इक्जाम्पलमा जान्छौँ दुइटा इक्जाम्पल्स मैले सँगै लिएँ इक्जाम्पल वानमा के छ भने इफ सी ट्वेन्टी कमा आर प्लस फाइभ इक्वल्स टु सी ट्वेन्टी कमा टु आर माइनस सेभेन देन वी हेभ टु फाइन्ड सी फिफ्टिन कमा आर
हामीले सी फिफ्टिन कमा आरको भ्याल्यु निकाल्नु पर्थ्यो। आर भनेको यहाँ आर निकाल्ने बित्तिकै हाम्रो यो आइहाल्छ। हामी यस करोलर युज गरौँ। सल्युसन हेयर हामीलाई के गिवन छ भने सी ट्वेन्टी कमा आर प्लस फाइभ इक्वल्स टु सी ट्वेन्टी कमा टुआर माइनस सेभेन। यसलाई हामीले दुईवटा वेबाट गर्न सकिन्छ। डाइरेक्ट आर प्लस फाइभ इक्वल्स टु टुआर माइनस सेभेन पनि लेख्न पाइयो, अथवा आर प्लस फाइभ प्लस टुआर माइनस सेभेन इक्वल्स टु ट्वेन्टी पनि लेख्न पाइयो, किनकि हामीसँग दुइटै प्रपर्टी छ। के गर्ने त, सेन्स लेखौँ। सिएन कमा आर इक्वल्स टु सी एन कमा आर ड्यास देन आइदर आर इक्वल्स टु आर ड्यास अर आर प्लस आर ड्यास इक्वल्स टु एन ल युज गरौँ। देयरफोर आर प्लस फाइभ इक्वल्स टु टु आर माइनस सेभेन डाइरेक्ट भन्दै मैले, अर आर माइनस टु आर इक्वल्स टु माइनस सेभेन माइनस फाइभ देयरफोर आर इक्वल्स टु टुवेल्भ। आर कति आयो? टुवेल्भ आयो। हामीले निकाल्नुपर्ने के छ? सी फिफ्टिन कमा आर भनेको सी फिफ्टिन कमा टुवेल्भ। ल निकालौँ यसको फर्मुला लाउँ। फिफ्टिन फ्याक्टोरियल बाई फिफ्टिन माइनस टुवेल्भ फ्याक्टोरियल इन्टु टुवेल्भ फ्याक्टोरियल इक्वल्स टु फिफ्टिन फ्याक्टोरियल भने फिफ्टिन इन्टु फोर्टिन इन्टु थर्टिन इन्टु टुवेल्भ फ्याक्टोरियल बाई फिफ्टिन माइनस टुवेल्भ फ्याक्टोरियल इज थ्री फ्याक्टोरियल। त्यो टुवेल्भ फ्याक्टोरियल नै भइहाल्यो। टुवेल्भ फ्याक्टोरियल र टुवेल्भ फ्याक्टोरियल क्यान्सल भयो। फिफ्टिन इन्टु फोर्टिन इन्टु थर्टिन फिफ्टिन इन्टु फोर्टिन इन्टु थर्टिन बाँकी रह्यो माथि न्युमरेटरमा। तल थ्री फ्याक्टोरियल भनेको कति हो? सिक्स। सिक्सले क्यान्सल भयो। थ्री टू जा थ्री फाइभ जा टु सेभेन जा हाम्रो एन्सर कति भयो? फाइभ इन्टु सेभेन इन्टु थर्टिन। दिस इज आवर रिक्वायर एन्सर। यसलाई हामी क्यालकुलेटरमा क्यालकुलेट गर्न मिल्छौँ। फाइभ इन्टु सेभेन इन्टु थर्टिन। सेकेन्डमा जाउँ हामी क्वेसन नम्बर टू। यसको पनि सल्युसन त्यस्तै छ। यसलाई चाहिँ म अर्को तरिकाले सिकाउँछु। हेयर सी एटिन कमा आर इक्वल्स टु सी एटिन कमा आर प्लस टू। यो पनि त्यही हो, सेम रिजन। सिन्स सी एन कमा आर इक्वल्स टु सी एन कमा आर ड्यास छ भने हामी के भन्न पाउँछौँ? देन आर इक्वल्स टु आर ड्यास अर आर प्लस आर ड्यास इक्वल्स टु एन। यहाँ चाहिँ मैले आर इक्वल्स टु आर ड्यास युज गरेँ, अब म त्यहाँ चाहिँ आर प्लस आर ड्यास इक्वल्स टु एन युज गर्छु। देयरफोर आर प्लस टु इक्वल्स टु एटिन अर टु आर इक्वल्स टु सिक्सटिन देयरफोर आर इक्वल्स टु एट। आरको भ्यालु एट आयो। अब हामीले निकाल्नुपर्ने के छ? सिआर कमा थ्री सिआर कमा थ्री इक्वल्स टु सी एट कमा थ्री। यसलाई हामी क्यालकुलेसनबाट निकाल्छौँ। फर्मुला एट फ्याक्टोरियल बाई एट माइनस थ्री फ्याक्टोरियल इन्टु थ्री फ्याक्टोरियल। एट फ्याक्टोरियल मिन्स एट इन्टु सेभेन इन्टु सिक्स इन्टु फाइभ फ्याक्टोरियल। तल फाइभ फ्याक्टोरियल, थ्री फ्याक्टोरियल भनेको सिक्स। फाइभ फ्याक्टोरियल काट्यो, सिक्स सिक्स काट्यो, एट सेभेन जा फिफ्टी सिक्स इज द रिक्वायर एन्सर। अब यस्तो हो, यसमा मैले आर इक्वल्स टु आर ड्यास युज गरेँ, तर आर प्लस आर ड्यास इक्वल्स टु एन युज गरेको पनि हुन्थ्यो। त्यसमा मैले के युज गरेँ? आर प्लस आर ड्यास इक्वल्स टु एन युज गरेँ, आर इक्वल्स टु आर ड्यास युज गरेको भए पनि हुन्थ्यो। दिस इज द इक्जाम्पल अफ आवर करोलरिज। कम्बिनेसनको क्वेसन्समा अब हामी आइपुग्यौँ। पर्म्युटेसन कम्बिनेसनको लास्ट लास्ट पार्टतिर कम्बिनेसनको क्वेसन्स क्वेसन नम्बर वानमा के छ भने, फ्रम टेन पर्सन्स इन हाउ मेनी वेज क्यान अ सेलेक्सन अफ फोर बी मेड? From 10 persons, there are total 10 persons and the selection of 4 must be made. Jama hamisanga 10 jana manche chan to 10 jana madhye bata 4 jana ko hamile selection banauncha ta 4 jana ko committee banauncha. Condition chai ke cha bhane, when one particular person is always included, when one particular person is always included. Second ma ke bhancha bhane, when two particular persons are always excluded. एउटा क्वेसन गर्न आयो भने अर्को आइहाल्छ, तर यसको सेन्स चाहिँ बुझ्नु पऱ्यो। वी हेभ टु मेक द सेलेक्सन अफ फोर आउट अफ टेन। हामीले चारजनाको सेलेक्सन बनाउँछ जसमा दसजना छन् मान्छेहरू। दसजनामा के भन्छ भने फर्स्ट क्वेसनमा चाहिँ वेन वान पार्टिकुलर पर्सन इज अलवेज इन्क्लुडेड, एउटा पार्टिकुलर पर्सन चाहिँ सधैँ इन्क्लुड हुन्छ भनेको एउटा पर्सनको चाहिँ हिसाबै भएन, एउटा पर्सनको चाहिँ क्यालकुलेसनै भएन, सेलेक्सनै भएन। हि इज अलवेज इन द सेलेक्सन। ऊ जहिले पनि कहाँ पर्छ? सेलेक्सनमा पर्छ, उसको केही हिसाबै भएन।
भनेपछि हामीले चारजनाको सेलेक्सन बनाउनु पर्ने, चारजनामध्ये एउटा त सधैँ पर्ने भयो, भनेपछि कतिवटाको सेलेक्सन बनाउनु पऱ्यो, तिनवटाको। तिनवटाको सेलेक्सन कतिजनाबाट बनाउने त, जस्तै हामीसँग 10-10% छ, 10%बाट 1% त सधैँ इन्क्लुडेड हो, त्यही भएर 9%बाट 3%को हामी सेलेक्सन बनाउँछौँ। भनेपछि यसको एन्सर कति रहेछ, 9C3, वान नम्बरको एन्सर 9C3, यसको एन्सर चाहिँ 9C3। सेकेन्ड सेकेन्डमा के भन्छ, वेन टु पार्टिकुलर पर्सन्स आर अलवेज एक्सक्लुडेड, वेन टु पार्टिकुलर पर्सन्स आर अलवेज एक्सक्लुडेड। दसजनाबाट छान्ने हो, तर दसजनाबाट छान्दा दुईजना चाहिँ यस्तो मान्छे छन् कि तिनीहरू चाहिँ कहिले पनि सेलेक्सनमै पर्दैनन्, दुईजनालाई चाहिँ सिधै आउट गरिदिन्छन्, दुईजनालाई चाहिँ के गर्छन्, सिधै आउट गरिदिन्छन्। भनेपछि दसजनाबाट दुईजना आउट भएपछि कतिजना बाँकी रह्यो, आठजना। अब आठजनाबाट कतिजना छान्नु पऱ्यो त, चारजना। आठजनाबाट कतिजना छान्नु पऱ्यो, चारजना। भनेपछि सेकेन्डको एन्सर के रहेछ, 8C4, सेकेन्डको एन्सर चाहिँ 8C4। अब हामी यसलाई ल्याङ्ग्वेजमा लेख्छौँ, सल्युसन क्लियर, टोटल पर्सन्स इक्वल्स टु 10, द सेलेक्सन अफ 4 बी मेड। यसको क्वेसनको ल्याङ्ग्वेज हामीसँग क्वेसनमै हुन्छ, त्यसलाई हामीले अलिकति मोडिफाई गरेर लेख्ने हो। फर्स्टमा के भन्छ भने, वानमा वेन वान पार्टिकुलर पर्सन इज अलवेज इन्क्लुडेड, पार्टिकुलर पर्सन इज अलवेज इन्क्लुडेड, सो the remaining total person, the remaining total person equals to 9, and the selection of 3 must be made, and the selection of 3 be made, kinaki euta chai sadai include nai huncha, therefore the number of selection इक्वल्स टु 9C3। यसबाट हामी क्यालकुलेटरमा एन्सर निकाल्न सक्छौँ, 9C3। सेकेन्ड नम्बर, टु नम्बर, वेन टु पार्टिकुलर पर्सन्स आर अलवेज एक्सक्लुडेड, वेन टु पार्टिकुलर पर्सन्स आर अलवेज एक्सक्लुडेड, पर्सन्स आर अलवेज एक्सक्लुडेड, so the total remaining persons equals to 10 minus 2 equals to 8, and the selection of 4 we made, and the selection of 4 be made. Therefore, the number of selections equals to 8C4. This is the required answer. I am calculator for calculation. 8C4. Direct one answer nikalna milcha. We are in question number 2 now. From a group of 11 men and 8 women, how many committees consisting of 3 men and 2 women are possible? हामीलाई के क्वेसन भनेको छ भने, टोटल 11 men are there and 8 women are there. How many committees consisting of 3 men and 2 women? तिनजना चाहिँ men हुनु पऱ्यो, दुईजना चाहिँ women हुनु पऱ्यो. Very simple. तिनजना men कतिजनाबाट? 11 जनाबाट. So 11C3. इन्टु दुईजना वुमेन कतिजनाबाट? 8 जना 8 जनाबाट. भनेपछि 8C2. यसको रिक्वायर्ड सल्युसन कति रहेछ? 11C3 इन्टु 8C2 इज द रिक्वायर्ड एन्सर. यसलाई हामी ल्याङ्ग्वेजमा लेख्छौँ, सल्युसन
अथवा हामी टेबल बनाएर गरे पनि हुन्छ जसलाई टेबल बनाएर गऱ्यो भने टेबल बनाएर गऱ्यौँ भने पछि लङ क्वेसन गर्न पनि टेबलबाटै काम लाग्छ सो वी ड्र अ टेबल फ्रम दिस क्वेसन फर दिस क्वेसन हियर इलेभेन म्यान म्यान इक्वल्स टु इलेभेन वुमन वुमन इक्वल्स टु एट अ कमिटी A committee of three men and two women. Is to be formed. Men, women, men, 11 men are there. Women, 8 women are there. And selection. Here we write selection. यसलाई हामी टेबल बनाउँछौँ यसमा एउटा मात्रै टेबलले काम गर्छ किनकि एउटा मात्रै सेलेक्सन छ यहाँ अरू हामीसँग छैन सेलेक्सन इलेभेन मेनबाट कति मेन छान्ने हो अ कमिटी अफ थ्री मेन अ कमिटी कन्सिस्टिङ अफ थ्री मेन मस्ट बी देयर सो इलेभेनबाट थ्री छान्छौँ हामी अ कमिटी अफ टु वुमन मस्ट बी देयर टु सो इलेभेन सी थ्री इन्टु एट सी टु इक्वल्स टु यसको एन्सर हामी क्यालकुलेटरबाट निकाल्छौँ इलेभेन सी थ्री इन्टु एट सी टू इज द रिक्वायर्ड एन्सर इलेभेन सी थ्री इन्टु एट सी टू देयर फोर द टोटल नम्बर अफ कमिटी इक्वल्स टु इलेभेन सी थ्री इन्टु एट सी टू इलेभेन सी थ्री इन्टु एट सी टू दिस इज द रिक्वायर्ड एन्सर यसलाई हामी क्यालकुलेसन क्यालकुलेटरबाट गर्न सक्छौँ क्यालकुलेटरबाट क्यालकुलेसन गरेर हामी यसको एन्सर निकाल्छौँ नाउ वी आर इन क्वेसन नम्बर थ्री इन कम्बिनेसन द क्वेसन नम्बर थ्री इज फ्रम सिक्स जेन्टलमेन एन्ड फोर लेडिज अ कमिटी अफ फाइभ इज टु बी फर्म्ड इन हाउ मेनी वेज क्यान दिस बी डन सो एज टु इन्क्लुड एटलिस्ट थ्री लेडिज यसमा हामीले मेन इम्पोर्टेन्ट कुरा ध्यान दिनुपर्ने कुरा के हो भने सिक्स जेन्टलमेन र फोर लेडिज यो त हाम्रो आँखामा आइहाल्छ सुरुमै हामीले मेन ध्यान दिनुपर्ने कुरा अ कमिटी अफ फाइभ यसलाई एकदम फोकस गर्नुपर्छ अ कमिटी अफ फाइभ कतिजनाको कमिटी बनाउँछ पाँचजनाको पाँचजनाको कमिटी बनाउँछ त्यो एउटा कुरा ध्यान दिनु पऱ्यो अर्को के ध्यान दिनु पऱ्यो भने कन्डिसन वाट इज द गिभन कन्डिसन इन द क्वेसन गिभन कन्डिसन के छ भने इन हाउ मेनी वेज क्यान दिस बी डन सो एज टु इन्क्लुड एटलिस्ट थ्री लेडिज एटलिस्ट थ्री लेडिज What is the meaning of at least three ladies? कम्तीमा तिनजना लेडिज चाहिँ हुनै पऱ्यो त्यो कमिटीमा कम्तीमा तिनजना लेडिज चाहिँ त्यो कमिटीमा हुनै पऱ्यो अब पाँचजना लेडिज हुँदा हुन्छ कि हुँदैन हुन्छ तर पाँचजना लेडिज हामी यहाँ राख्न पाउँदैनौँ किन किनकि हामीसँग टोटल लेडिज चाहिँ जम्मा कति छन् फोर छन् त्यही भएर हामीले के गर्न सक्छौँ भने कम्तीमा थ्री लेडिज राख्नु पऱ्यो एटलिस्ट थ्री लेडिज कम्तीमा थ्री लेडिज चाहिँ हुनै पऱ्यो वान लेडी अथवा टू लेडी भयो भने त्यो कमिटी भएन कन्डिसनमा के भनेको छ भने एटलिस्ट थ्री लेडिज कम्तीमा थ्री लेडिज हुनु पऱ्यो कम्तीमा थ्री भनेपछि मिनिमम थ्री त हुनै पऱ्यो फोर भए पनि भयो फाइभ त हुँदै हुँदैन किनकि हामीसँग फाइभ लेडिज नै छैन कि त थ्री लेडिज हुनु पऱ्यो कि त फोर लेडिज हुनु पऱ्यो थ्री लेडिज भयो भने जेन्ट्स कतिजना जेन्टलमेन कतिजना दुईजना किनकि हामीले कतिजनाको कमिटी बनाउनु छ पाँचजनाको अनि फोर लेडिज भयो भने जेन्ट्स कतिजना जेन्टलमेन कतिजना एकजना किनकि हामीले कतिजनाको कमिटी बनाउनु छ पाँचजनाको ल अब हामीलाई गिभन इन्फर्मेसन लेख्यौँ Solution. Here, gentlemen, cost to six. Ladies, cost to four. A committee of five is to be formed. There must be at least three ladies. There must be at least three ladies. Now, I'm going to table one. Gentlemen, I'm going to six gentlemen. Ladies, I'm going to four ladies. अब यहाँ चाहिँ हामी सेलेक्सनमा जान्छौँ सेलेक्सन
टेबल चाहिँ पेन्सिल र स्केल युज गर्ने टेबल बनाउनलाई फ्री ह्यान्डबाट बनाउने होइन पेन्सिल एन्ड स्केल वी हेभ टु युज सिक्स अब हामीलाई यहाँ लेडिजको कन्डिसन थियो त्यही भएर हामी लेडिजलाई सुरुमा राख्नुपर्छ लेडिज फर्स्ट फोर लेडिज थ्री लेडिज हुनसक्छ थ्री लेडिजको सेलेक्सन भयो भने जेन्टलमेन कतिजना दुईजना टू किन टू किनकि हामीले कमिटी अफ फाइभ फाइभजनाको कमिटी बनाउँछौँ तिनजना लेडिज भयो भने दुईजना जेन्ट्स अनि चारजना लेडिज भयो भने जेन्ट्स एकजना यति हो हाम्रो सेलेक्सन योभन्दा हुँदैन किन किनकि हामीलाई के भनेको छ भने देयर मस्ट बी एटलिस्ट थ्री लेडिज यता भयो भने टू जेन्ट्स फोर लेडिज यहाँ भयो भने वान जेन्ट्स फाइभ लेडिज हुनै सक्दैन किनकि फाइभ लेडिज नै छैन टोटल लेडिज नै कति छ फोर छ सो हाम्रो सेलेक्सन कति भयो सिक्स सी टू सिक्स सी टू इन्टु फोर सी थ्री सिक्स सी टू इन्टु फोर सी थ्री यसको एन्सर आउँछ सिक्सटी क्यालकुलेसन क्यालकुलेटरमा गर्ने सिक्स सी टू इन्टु फोर सी थ्रीको भ्यालु आउँछ सिक्सटी बाई युजिङ क्यालकुलेटर अर्को यसको कति छ अर्को सेलेक्सन सिक्स सी वान इन्टु फोर सी फोर सिक्स सी वान इन्टु फोर सी फोरको क्यालकुलेसन चाहिँ आउँछ सिक्स त्यही भएर हाम्रो टोटल सेलेक्सन कति भयो टोटल सेलेक्सन हाम्रो भयो सिक्सटी सिक्स कन्क्लुजन लेख्नु पऱ्यो देयर फोर द नम्बर अफ कमिटी इक्वल्स टु सिक्सटी सिक्स देयर फोर द नम्बर अफ कमिटिज इक्वल्स टु सिक्सटी सिक्स दिस इज द रिक्वायर्ड एन्सर